आदरणीय दर्शकवृन्द, देशमा कोरोनाको महामारी निकै फैलिएको छ। दिनको 9,000 भन्दा बढी जनता संक्रमित छन् र हरेक दिन 50 भन्दा बढी संक्रमितहरूको ज्यान गइरहेको छ र खोप लगाउने कुनै टुङ्गो छैन। तर कोरोनाको महामारी भन्दा पनि अर्को महामारी यति बेला तोकियो भने देशमा कोरोनाको खोप भित्र्याउनका लागि भनेर गरिएको भनिएको भ्रष्टाचार, बिचौलिया र यतिसम्म कि देशद्रोही समेत भनिएको छ। र हुकम जुन कम्पनी हो, सेरम कम्पनीको नेपालको एजेन्ट हो र त्यसका सञ्चालक विजय दुगड, सुरज वैद्य लगायतका व्यक्तिहरूले अहिले देशद्रोहीको उपमा पाएका छन्। तिनीहरू के साँच्चै देशद्रोही हुन् त? यो विषयमा हामी सोच्नेछौँ उहाँहरूसँग र यो काण्डको सम्पूर्ण चिरफार तपाईहरूमाझ गर्नको लागि यति बेला देशद्रोहीको उपमा पाएका र हुकम कम्पनीका सञ्चालक सुरज वैद्य हामीसँग हुनुहुन्छ। र आजको नयाँ पत्रिकामा आएको खबर अनुसार त उहाँहरूले 4 गुणा बढी मूल्य बढाएर खोप ल्याउन अनुमति समेत पाइसक्नुभयो। यो नयाँ पत्रिकाले गरेको घोषणा हो। सुरुमा देशद्रोही बन्दै यत्रो कमिसन खाँदै अनुमति पाउनुभयो भनेर बधाई दिँदै यो कार्यक्रम सुरुवात गर्दैछु। म वैद्यजी, यहाँलाई स्वागत छ एभेन्यूज खबरभित्रको खबरमा। नमस्कार सर। सबैभन्दा पहिला तपाईँलाई हार्दिक बधाई भन्न चाहन्छु। 4 गुणा बढी मूल्य बढाएर खोप ल्याउनको लागि अनि कमिसन खाएर खोप ल्याउन सफल हुनुभयो भनेर नयाँ पत्रिकाले लेखेछ। त्यसैको आधारमा मैले तपाईँलाई बधाई दिएँ। अब यो नयाँ पत्रिकाले कहाँबाट यो चाहिँ मेसेज पायो मलाई थाहा छैन। किनभने अहिले पनि जुन हामीले चाहिँ नेपाल सरकारले आह्वान गरेको आधारमा हामीले हाम्रो कोटेसन नेपाल सरकारले दिएको छौँ र उहाँले अहिलेसम्म हाम्रो वार्ता र छलफल र यो पायो भन्ने कुरा पनि अहिले भर्खर म तपाईँकहाँबाट सुन्दैछु। त्यसले गर्दाखेरि यो कुरा बिल्कुल गलत हो। अगर 4 गुणा मैले पाएको हो भने यो अगर त्यस्तो खालको अग्रिमेन्ट छ भने म यो लिँदा पनि लिँदैन, म फोकटमा म दिइदिन्छु नेपाल सरकारलाई। भनेपछि यो खबर भ्रामक हो? बिल्कुल गलत हो। मलाई दुःख कहाँ लाग्छ भने धेरै मिडियाहरू छन्, रिस्पेक्टेबल मिडियाहरू छन्, अहिले जति पनि अहिले चाहिँ न्युजहरू बाहिर आइरहेछन् एकतर्फी न्युज आइरहेछन्। हुन त मेरो पनि कमी हो, म कमै बोल्छु, तर अहिले जनतालाई मैले जवाब दिन मैले प्रयास गर्दैछु तपाईँ मार्फत। ल, यो पाएको कुरा त पाउनु भएको रहन्छ, तपाईँले स्वीकार्नुभयो। त्यो जुन समाचार माध्यमले हाल्यो त्यो आफै जानुहोस्। अब यत्रो कोरोनाको महामारी छ, तपाईँ एउटा देशको प्रतिष्ठित व्यापारी, अनि यस्तो कोरोनाको महामारीमा खोप ल्याएर सरकारलाई सहयोग गर्नुको सट्टा 32 करोड कमिसन खाएर अनि देशद्रोही बनिदिने तपाईँ? यो प्रश्न सोध्ने यो चाहिँ मलाई लाग्छ यो आउँथ्यो पनि होला र नाफा भन्ने चिजमा जहिले पनि क्वेसन्सहरू आउँछन्, त्यो पनि हामी स्वीकार्छौँ। एउटा व्यापारीको सन्दर्भले व्यापारीलाई हेर्ने नजर अलिकति फरकै हुँदो रहेछ। तर सत्य के हो भने आजसम्म मेरो कम्पनीले 1 पैसा हामीले कमाएको छैन। जति पनि हामीले काम गरेँ बिना कुनै रकम कुनै सर्भिस चार्ज लिएर हामी काम गरेका छौँ। त्यसले गर्दाखेरि सुरुमा हामीले यो सुरुवात गर्दाखेरि नेपाललाई केही सहयोग होस् भन्ने आधारले यो व्यापार मैले सुरु गरेको हो। त्यसले गर्दाखेरि जुन प्रकारको चाहिँ माननीय मन्त्रीज्यूले यो कुरा चाहिँ डाइरेक्टली निकाल्नु भयो, कमिसन एजेन्टका कुराहरू निकाल्नु भयो, मलाई धेरै नै दुःख लाग्छ। अहिले व्यापारीले समाजसेवा गर्न त कम्पनी खोल्दैन र झन् अहिले त हुन त व्यापारी समाजमा जे बिक्छ त्यतैतर्फ लाग्ने बानी छ। तपाईँहरूको कम्पनी भयङ्कर पुरानो औषधि जन्य पदार्थमा एकदम एक्सपोर्ट इम्पोर्ट गरिरहेको एकदम पोख्त होइन। जब कोरोनाको महामारी भयो, कोरोनाको महामारीमा कसरी हुन्छ पैसा कमाऊ भनेर 7 महिना अगाडि खोलेको कम्पनी त हो नि त। यो त स्वीकार्नुहुन्छ नि? म स्वीकार्छु। नाम त वैद्य हो, वैद्य भन्दाखेरि औषधि पनि जोडिन्छ, तर त्यो भए तापनि मैले चाहिँ औषधि काम अहिलेसम्म गरेको थिएन। तर अहिले जुन कोभिडको मारामार छ र कोभिडको त्यसको इफेक्ट हामीले देखिरहेछौँ, हरेक जनतालाई यसले छोइरहेछ। नेपाल सरकारले नसोच्दाखेरि नै सेप्टेम्बर महिना 2020 हामी सिरम कहाँ गएर नेपालमा सम्भावित सबैभन्दा नजिक मुलुक
संसारको सबैभन्दा ठुलो भ्याक्सिन प्रड्युसिङ कम्पनीलाई आग्रह गरेर उहाँहरूको खोप चाहिँ नेपालमा ल्याउन पर्छ भन्ने आधारले त्यसरी म चाहिँ लागेको हो यसमा दुईटा कुरा छ एउटा सिरम इन्स्टिट्युट भन्ने संसारको लार्जेस्ट भ्याक्सिन म्यानुफ्याक्चर हो दोस्रो संसारको सबैभन्दा सस्तो भ्याक्सिन प्रड्युस गर्ने यो कम्पनी हो चाहेको खण्डमा त म स्पुटनिकमा पनि जान सक्थेँ होला म चाहिँ तपाईँको चाइनिज कम्पनीमा जान सक्थेँ होला जोन्सनमा जान सक्थेँ होला मोडर्नामा जान सक्थेँ होला तर हामीले यो व्यापारमा किन लाग्यो भने यसले नेपालको फाइदा हुन्छ र कोभिडसँग कमसेकम हाम्रो जनतालाई जुन प्रकारको त्रास छ त्यसबाट मुक्त हुन्छ भन्ने आधारले हामीले चाहिँ यसमा लागेको हो म एउटा कुरा सोध्न चाहेँ तपाईँहरूलाई तपाईँहरूको जुन हुकम भन्ने कम्पनी छ तपाईँहरूको यो कम्पनी 7 महिना भयो र अर्को कुरा तपाईँहरू चाहिँ सेरम र नेपाल सरकारको बीचमा बसेर बिचौलियाको काम गरेर पैसा कमाउने हो कि तपाईँ सेरमको आधिकारिक हो हामी सेरमको आधिकारिक छौँ मैले किन भन्दैछु भने पैसा कमाउने महत्त्वपूर्ण कुरा होइन व्यापारमा कमाउँछन् हैन तर कतिसम्म कमाउने भन्ने एउटा एथिक पनि यसमा आउँछ तर त्यसमा मैले भन्दै जाँदाखेरि सेरम जस्तो ठुलो कम्पनी नेपाललाई सोचेको पनि थिएन उसले नेपाल उसको जुन चाहिँ एउटा चाहिँ एक्सपोर्ट मुलुक मध्येमा नेपालको नाम पनि त्यहाँ परेको थिएन र हामीले के गर्यो भने हामीले नेपालको लागि उसको रिप्रेजेन्टेटिभ भएर नेपालका कुरा र सेरमको कुरा मिलाउनको लागि र सकभर चाहिँ छिटो सस्तोमा ल्याउन चाहिँ हामीले प्रयास गरेको त्यसले गर्दा चाहिँ मलाई लाग्छ यो सेरमसँग चाहिँ हामी चाहिँ एउटा लोकल रिप्रेजेन्टेटिभको रूपमा हामी काम गर्छौँ र उनीहरूको कामहरूलाई चाहिँ नेपाल सरकारमा पुर्याउने र नेपाल सरकारको समस्याहरू सेरमसम्म पुर्याउने त्यो हाम्रो काम हो तपाईँ सेरमको प्रतिनिधि यहाँको एब्सोल्युटली तपाईँ आफै सेरम हुनुभयो हामीले जनताले बुझ्दाखेरि तपाईँ सेरमको त्यहाँको कर्मचारी अथवा त्यहाँको डिरेक्टर अथवा त्यहाँको कर्मचारी जेसुकै होस् तपाईँहरू आफै हो त्यसो हो भने नेपाल सरकारलाई 20 लाख डोज ल्याउनको लागि सेरमले $4 दियो तपाईहरू सेरमको आफ्नै मान्छे सेरम नै हो तपाईँहरू हामी जनताको लागि नेपाली जनताको लागि त्यो भने $4 ल्याउने अघिल्लो पटक तपाईँ आफै सेरम हो अनि फेरि अनि पछि चाहिँ त्यही $4 फेरि बढाएर $6.50 चाहिँ कसरी बनाउने यो यति चाँडै त्यस्तो हुन्छ तपाईँहरू बिच मैले यसमा भन्नुपर्दाखेरि के हो भने सेरम एउटा म्यानुफ्याक्चरिङ इन्स्टिट्युसन हो र जुन चाहिँ यो 20 लाख हामी चाहिँ सुरुमा सेरमले नेपाल सरकारलाई उपलब्ध गर्यो भारत सरकार र हाम्रो निकै नै त्यसमा चाहिँ ठुलो हात छ किनभने $4 भनेको कस्ट अफ प्रोडक्सन भन्दा कम हो भनेर सेरमले भारत सरकारलाई भनेको थियो तर भारत सरकारले नेपालको एउटा छिमेकी मुलुकको सन्दर्भले एउटा सब्सिडाइज रेटमा दिने भन्ने यो हाम्रो जुन नेपाल सरकारको एउटा वार्ता टोली खडा भएको थियो त्यसमा स्पष्ट भाषाले लेखेको छ कि भारत सरकारको कारणले गर्दाखेरि सेरमले सस्तो मूल्यमा दिएको भनेर त्यहाँ लेखेको छ भन्दाखेरि त्यो 20 लाख आउँदाखेरि त्यसमा अर्को एउटा शब्द के भने भोलिको दिनमा यसको रेट बढ्छ है भनेर पनि त्यहाँ लेखिरहेछ त्यो रेट बढ्छ है भनेर सेरम सौदाले भनेको छैन तपाईँहरूको कागजमा भनेको छ होइन यो सेरमको भनाइ हामीले बोल्ने सेरमको बोली बोल्ने हो तर त्यो सम्झौता त तपाईँहरू बिच जुन हुकम र सरकार बीच भएको जुन सचिव स्तरीय वार्ता छ तपाईँहरू कम्पनी बीच र त्यो वार्तामा त यो एकपटकलाई मात्रै भनेर तपाईँको कागजमा लेखेको कुरा हो सेरमसँग अघिल्लो पटक त डाइरेक्ट ल्यायो नि सेरमसँग जुन 10 लाख सुरुमा आयो त्यो भारत सरकारले नेपाल सरकारले अनुदानको रूपमा आएको हो भारत सरकारले सेरमलाई रिक्वेस्ट गरिकन त्यो 10 लाख फ्री अफ कस्टमा आएको जसमा हामी त्यसमा केही सङ्कलन छैन त्यस पछाडिको अर्को 10 लाखमा होइन त्यसको पछि पनि नेपाल सरकारलाई भारत आर्मी मार्फत 1 लाख पनि आएको त्यसमा पनि हामी इन्भल्भै छैन अब त्यसको पछि जुन 20 लाखको छ 20 लाखको सन्दर्भमा नेपाल सरकारले भारत सरकारको सहयोगमा नेपाल सरकारले गभर्मेन्ट टु गभर्मेन्ट बिजनेस होइन यो गभर्मेन्ट टु कम्पनी टु प्राइभेट भयो भनेको नेपाल सरकारले किन्ने मात्रै गर्यो भारत सरकारले चाहिँ सिधै सेरमलाई भनिदियो कि नेपाललाई सस्तोमा दियो र त्यसको लागि चाहिँ हुकुमसम्म कामर भने हो भारत सरकारले भनेको होइन तर सेरम जस्तो कम्पनी म तपाईँलाई अर्को एउटा उदाहरण दिउँ टोयोटा कम्पनीले गाडी बेच्छन् टोयोटा कम्पनी संसारमा उसले गाडी बेचिरहेछ र उसको समय छैन कि हरेक सरकार या हरेक व्यक्तिसँग उसले नेगोसिएसन समय छैन त्यसले गर्दाखेरि उसले एउटा चाहिँ रिप्रेजेन्टेटिभ या लोकल डिस्ट्रिब्युटर उसले खडा गर्छ तपाईँ यहाँको सेरमको डिस्ट्रिब्युटर म छु त्यही हो र सेरमको त्यो प्राइस चाहिँ $6.50 बनिएको छ अथवा $6.50 त्यो सेरमले तोकेको मूल्य हो कि यहाँको डिस्ट्रिब्युटरले तोकेको मूल्य हो म यसमा यो पनि अलि स्पष्टमा गरौँ यसको चाहिँ के हो भने अहिले हामीले एउटा चाहिँ सरकारले आह्वान गरेको आधारमा 4वटा कम्पनीले
आफ्नो कोटेसन दिएको छ, जसमध्येमा हामी पनि हौँ। हामीले दिएकोमा के छ भने अहिले यो हाम्रो वार्ता सुरु नै भएको छैन, तर हामीले दिएकोमा हामीले के दिएको छौँ भने नेपाल सरकारले डाइरेक्टली 100% उसले चाहिँ पेमेन्ट गर्नु नसक्ने सेरमको लागि। तर टोयोटा गाडी तपाईँले म कहाँबाट किन्नुभयो भने म डिस्ट्रिब्युटरको नाताले नेपालको ब्याङ्कलाई इन्भल्भ गरिकन 100% म फ्याक्ट्रीलाई म पैसा तिर्छु र त्यो गाडी आएपछि मात्र हाम्रो चाहिँ ग्राहकले बाँकी पैसा हामीलाई तिर्छ भन्दाखेरि हामी एउटा मिडिएटको रूपमा हामी खेल्छौँ। अहिलेको सन्दर्भमा पनि जब नेपाल सरकारले सिरमसँग बात गर्यो, सिरमले के भन्यो भने 100% नपाइकन हामी काम गर्दैन भन्यो, किन उनीहरूको द्याट्स अ पोलिसी, कम्पनी पोलिसी नै हो। र त्यो सन्दर्भले हामी आएँ र अहिलेको सन्दर्भमा म यो गर्छु यो सन्दर्भमा हामीले नेपालको ब्याङ्कसँग लोन लिएर हामीले त्यो सामान सिरमलाई लिएर सामान नेपालको एयरपोर्टमा आएपछि हामीले 80% पैसा हामी नेपाल सरकारबाट पाउँछौँ, जसमा चाहिँ हामीले नेपालको ब्याङ्कसँग मिलेर चाहिँ हामीले चाहिँ यो सामान ल्याउने जुन चाहिँ हामी डाइरेक्टली इन्भल्भ छौँ। अनि मैले भनेको के कुरा भने सर, सिरमसँग नेपाल सरकारले आफैले खुद डिल गरेर 100% दिन्छ कि 200% पैसा दिन्छ, ल्याओस् खोप, तपाईँलाई चासै भएन नि, तपाईँहरू अनि बिचमा बसेर चाहिँ पैसा बढाएर अथवा बिचमा किन बस्नु पर्दैन नि? हामी बस्नै चाहँदैन। नेपालको खरिद ऐन प्रक्रिया जुन छ यो नेपालको कारणले भइरहेछ। हामीले यसमा एउटा चाहिँ मिडिएटको रोल हामी खेलिरहेछौँ। नेपाल सरकारको समस्या जुन चाहिँ खरिद ऐन प्रक्रियाले चाहिँ कुनै पनि सामान खरिद गर्दाखेरि 3टा कम्पनीलाई ल्याएर त्यो खरिद गर्ने उहाँहरूको एउटा बिडिङ प्रक्रिया भयो। तर सरकारले चाह्यो भने बिडिङ नगरिकन डाइरेक्ट सरकारले नीति नियम खरिद प्रक्रिया ऐन चेन्ज गरेर सिधै उताबाट किनेर ल्याउन सक्छ। मिल्छ। मैले भने त्यही आधारमा जुन 20 लाख खोप आएको थियो त्यसमा हामीले $4 + 40 सेन्ट्स हामीले हालेको थियो, 10% हामीले त्यहाँ हालेको थियो। जब सरकारसँग वार्ता चल्यो भनेको त्यो जुन $4 लिएर आएको खोप सेरम र नेपाल सरकारको डाइरेक्ट डिलमा आएको खोप होइन? त्यो होइन, त्यसमा पनि हामी नै त्यसमा इन्भल्भ छौँ। त्यो प्रमाण दिन सक्नुहुन्छ? म प्रमाण दिन्छु, यस तपाईँलाई प्रमाण म दिन्छु र प्रमाण यो पनि म दिन्छु कि जहाँ चाहिँ नेपाल सरकारले हामीलाई धन्यवाद पनि ज्ञापन गरेको छ कि तपाईँले यो 40 सेन्ट नलिएकोमा हामी चाहिँ यो चाहिँ उसले यो जुन मिनेट्स मिटिङमा उहाँले स्पष्ट भाषामा लेखेर सही नै गरेको छ। त्यसमा भनेको त्यो 40 सेन्ट भनेको चाहिँ 10% भयो। त्यति बेला तपाईँले 10% कमिसन छोडिदिनु भयो? छोडेको र आउनेमा पनि अहिले त एउटा प्रपोजलको रूपमा हामीले चाहिँ $6.5 हामीले यो प्रस्ताव गरेको छु। नेपाल सरकार कहाँ 4वटा कम्पनीले चाहिँ प्रस्ताव राखेको छ। मैले बुझेको आधारमा अहिले आएको चाहिँ भारत बायोटेकको एउटा अफर आएको छ जुन चाहिँ नेपाल सरकारको लागि एफओबी भन्दाखेरि भारतमै चाहिँ $15 पर डोजको रूपमा उसले चाहिँ कोटेसन दिएको छ। सिनोफार्म भन्ने चाहिँ जुन चाइनाको $17 उसले कोटेसन दिएको छ। स्पुटनिक्सको त्यो पनि पाउडर फर्ममा $10 उसले दिएको छ भने हामीले यही आधारमा हामीले $6.50 हामीले दिएको छौँ भन्दाखेरि हामीले सबैभन्दा सस्तो पनि दिएको छौँ। हेर्नुहोस् अहिले यहाँ कमिसनको खेल भन्छन्, धनी बन्नु खोजेको भन्छन्। सुरज वैद्य धनी हुन खोजेको भए त हामीले यसलाई त $8 मात्र राख्न सक्दैन त, थप $2 मैले कमाउँथेँ। तर हाम्रो चाहना त्यो होइन, जनतालाई सस्तो मूल्यमा सकभर छिटो ल्याउनेमा हाम्रो प्रयास हो। अब यसमा सरकारले वार्ता गर्नु पर्यो, वार्ता गरेको आधारमा यसलाई हामी अगाडि बढ्न हामी तयार छौँ। यो त बिडिङ गरिरहेछ, अब टुङ्गिया छैन, तैपनि तपाईँलाई बधाई आएका होला नि आज त। मलाई दुःख लाग्छ, किन मलाई कहाँ दुःख लाग्छ भने एउटा चाहिँ यस्तो भ्रम नपारौँ होइन, यो जनतालाई छुने कुरा। आज घरमा कोभिडले तर्साइरहेछ, तपाईँ म 20 बसेर एउटा मास्क लाएर हामी छलफल गर्दैछु भने यस्ता खालको आजको यो समय छ भन्दाखेरि कोभिडको सन्दर्भमा हामी बडा चिन्तित छौँ, होसियार पनि छौँ कि सकभर नेपालमा छिटो सस्तोमा आओस् भन्ने हाम्रो कमसेकम सुरज वैद्यको चाहना चाहिँ यही हो। जस्तो मैले भने त्यो चाहना हो, त्यही भएर तपाईँले $6.5 राखेको पनि त्यो सस्तो नै होला, तर त्यसमा पनि कमिसन र अनि फाइदा त पक्कै छ नि त होइन? र कमिसन भन्ने चिज के हो? नेपाल सरकारले छ कि छैन यसो भन्नु म भन्दैछु। नेपाल सरकारले भनेको आधारमा 10% भन्दा बढी नगर्ने गरिकन यसलाई चाहिँ ल्याउन दिने भनेको सरकारको क्याबिनेटको डिसिजन छ। अब सरकारले दिएको चिज त मैले त लिन पाउनु पर्यो, तर त्यही हुनुपर्छ भन्ने त छैन नि। सरकारले टेबलमा बोलाउनु पर्यो, मन्त्रीजी हुनुहुन्छ, मन्त्रीजीले बोलाउनुहोस् न, 4 जना बोलाउनुहोस् र तपाईँले कति मूल्य घटाउने हो, तपाईँको कमिसन छोड्यो, हामी कमिसन छोडिदिन्छौँ। म तपाईँको अहिले म भन्दैछु सरकारले अहिलेकोमा छोड्यो, हामी छोडिदिन्छौँ ल भनेको फेरि $4 मै दिन सक्नुहुन्छ? सक्दैन, जुन चाहिँ उसले सिरमले दिएको त्यतिमै दिन्छौँ। $4.40 होइन, त्यतिमा हामी दिन सक्दैन, किनभने जुन $6.50 त्यसमा 10% हाम्रो छ, त्यो 10% हामी छोडिदिन्छौँ।
$6.50 मा 10% कमिसन आएको। अहिले कमिसन भएको अहिलेको कमिसनको चर्चा सर्भिस चार्ज जे भनौँ न, यो बोलीचालीको भाषामा अहिले जसरी प्रचार भएको छ त्यो चाहिँ कमिसन हो 10%, र त्यो 10% भनेको यो $6.50 हो। त्यो चाहिँ तपाईँहरूले एकसुका पनि लिनुहुन्न, आफ्नै खुल्तीको हालेर लिएर आएर नेपाल सरकारलाई दिनुहुन्छ। हामी बडा खुसी हुन्छौँ कि कमसेकम नेपाल जनताले त्यसमा राहत पाउँछ भन्ने हामीले चाहन्छ। किनभने नेपाललाई यो 50 लाखले पुग्दैन, नेपाललाई 4.30 करोड जति दोष ल्याउनु बाँकी नै छ। मलाई चिन्ता कहाँ छ भने यो भोलिको कहाँबाट आउँछ भन्ने मलाई त्यहाँ चिन्ता छ अहिले। त्यसैले यो 50 लाख सकभर छिटो आओस् भन्ने मेरो चाहना हो। त्यसमा अर्को पनि तपाईँले के पनि खुलाइदिनु पऱ्यो भने तपाईँले अहिले दिएको तथ्याङ्क डाटा र मूल्य अनुसार 10% लिन्न, म राष्ट्रिय विद्रोही बनाएका छन् त्यो पनि होइन, त्यो 10% पनि मलाई चाहिएन भन्नुभयो, यो असाध्य कुरा भयो। भने पछाडि अरू मूल्यहरू चाहिँ बढी छ तपाईँहरूको भन्दा, भने पछाडि यो खेल, यो प्रचारबाजी यति सस्तो पाउँदा पनि नल्याई अन्य महँगो ल्याएर अन्य महँगो सुई ल्याउन गरिएको खेल हो यो। मलाई कहाँ अलिकति आश्चर्य के भइरहेछ खुलेर भनिदिनु त्यस्तो हो भने। मलाई के लाग्छ भने अहिले नेपालमा के भइरहेछ मैले बुझ्न पनि सकेन। किनभने सरकारले आह्वान गर्यो, हाम्रो कोटेसन दिए, हाम्रो सबैभन्दा सस्तो छ भने हामीलाई थाहा छ, तर भोलि गएर स्पुटनिक्सले $4 देला, झन् नेपाललाई फाइदा हुन्छ। तर पहिला वार्ता त हुनु पर्यो, छलफल त हुनु पर्यो। यो कमिसनको कुरा अहिलेसम्म आएकै छैन भन्दाखेरि यसमा अवश्य पनि हामीलाई डिस्क्रेडिट गरेर सिरमलाई नल्याउने वातावरण बनाएर अरूलाई दिने प्रयास हो कि भन्ने एउटा शङ्का चाहिँ अवश्य पनि जागेको छ। कसलाई दिने हो भनिदिनु त्यो पनि, त्यो चाहिँ मलाई थाहा छैन। सेकेन्ड लोएस्टको होला त्यसलाई पनि दिने होला, रसियन खोपलाई हो कि हेर्दाखेरि त रसियनको देखिन्छ, किनभने चाइनिजलाई हो कि अब चाइनिज पनि छ। त्यसैले मलाई भन्नु यो अप्ठ्यारो छ। हाम्रो मन्त्रीजीको मनमा के छ मैले बुझ्न सकेन, तर म स्पष्ट छु अहिले हामीले 650 कोमा नेपाल सरकारले वार्तामा बोलाउनु भयो भने उहाँसँग बसेर हाम्रो कमिसन हामी छोडिदिन्छौँ। अब त्यो पनि उहाँलाई मिल्यो भने जोसुकैले पनि हामीले केही भन्नु छैन। तर स्पष्ट रूपले म के भन्छु नि, हामी पैसाको लागि मात्र काम गरेर एउटा इज्जत कमाउनलाई काम गरेका छौँ। भनेको मन्त्रीले तपाईँको कुराबाट के प्रश्न देखियो हुन आयो भने स्वास्थ्य मन्त्रीले आफ्नो फेभरको मान्छेलाई बरु महँगो पैसा भयो नि खोप लिएर आएर त्यहाँबाट कमिसन खान खोजे हो। त्यसो भए यसरी बुझ्नु नबुझ्नु त्यो नि भनिदिनुहोस्। हेर्नुहोस् अप्ठ्यारो के छ भने मन्त्रीजीको सोचमा के छ मलाई थाहा छैन, र उहाँले के सोचेर कसरी अगाडि बढ्छ त्यो पनि मलाई थाहा छैन। तर मैले तथ्याङ्क अगाडि हालेर म भन्दैछु कि हामी सबैभन्दा सस्तो अहिले पनि छौँ, र भोलि गएर हाम्रोभन्दा सस्तो अरूको सस्तो भएको खण्डमा लिनुहोस् पनि हामी भन्छौँ। हामी त्यसमा सहयोग पनि गरौँला होइन। तर नेपालको चलनमा राम्रो प्रकारका भ्याक्सिन ल्याएर जनतालाई पुर्याउँ भन्ने हाम्रो चाहना हो। त्यसले मन्त्रीज्यूले कसरी यसलाई अगाडि बढाउँछ मलाई थाहा छैन। तर मेरो चाहना के छ, यो चारैजनालाई बोलाएर एकचोटि फेरि यो चाहिँ नेगोसिएट गरौँ, राम्रो मूल्य जनताले पाउनु पर्यो भन्ने हाम्रो भनाइ हो। अनि स्वास्थ्य सेवा विभागका महानिर्देशकसँग हामीले कुरा गर्दा यही नेगोसिएसन र कमिसनको कारणले हो यो प्रक्रिया रद्द भएको भन्नुभएको छ त। अनि हेर्नुहोस् अब उहाँले के आधारले बोल्नुभयो मलाई थाहा छैन। हामी लोकल रिप्रेजेन्टेटिभ हौँ। अहिले तपाईँले टोयोटा गाडी किन्न चाहे तापनि, टोयोटाले तपाईँले लेखे तापनि उसले के भन्छ टोयोटा नेपालसँग सम्पर्क गर भन्ने यो चलन हो। यो इन्टरनेसनल बिजनेस प्र्याक्टिस हो। सिरमले पनि त्यो ब्रान्ड तपाईँको यहाँ मात्र अथवा त्यो ब्रान्डको आधिकारिक विक्रेता हो। करेक्ट। र नेपाल सरकारको कानुनमा बसेर म काम गर्छु। अगर नेपाल सरकारले 10% भन्दा बढी लिन पाउँदैन भने त्यो 10% भन्दा म लिँदैन। भोलि हुनु पनि सक्छ म 2% लिएर म काम गरौँला, 1% लिएर काम गरेँ, या फोकटमै म काम गरौँला। तपाईँले म 10% लिन्न, 100 का पनि फाइदा लिनु भन्नुभयो त। अहिले डाइरेक्टली जुन गभर्मेन्टले 50 लाखको छ म लिँदैन। ल जुन 50 लाखको अहिले वार्ता भइरहेछ नि, हामी त्याग्न हामी तयार छौँ, तर बोलाउनु त पर्यो। तर तपाईँहरूले अब खोप ल्याउँदाखेरि सेरमले चाहिँ अब सिधै हुकुमसँग मार्फत कोअर्डिनेसन गरेर 10% दिएर लिएर आऊ भनेर सेरमले सरकारलाई पत्र त लेख्यो नि त। किनभने उसले थाहा छ कि नेपालको चलन के हो होइन। त्यो लेख्न तपाईँहरूले लगाउनु भयो, अनि त्यस पछाडि त्यो चाँडै आउने खोप ढिलो भयो, अनि त्यसपछि इन्डियामा कोभिडको सङ्क्रमण झन् बढ्यो, अनि त्यही भएर त्यो 50 लाख खोप आउन सकेन। बिल्कुल गलत। केही दिन अगाडि मात्रै 2-3 दिन अगाडि मात्र हामीले पत्र पायौँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको कि अहिलेको स्थिति के छ, कति खोप दिन सक्छ भने भर्खर उहाँले अनुसन्धान सुरु गरेको छ भन्दाखेरि हिजोसम्म उहाँहरू के गरिरहेको थियो। त्यसले गर्दा यो बिल्कुल गलत हो होइन। भनेको सेरमलाई बल्ल पत्र गयो सरकारको तिमीहरूसँग खोप कति छ दिन सक्ने कि छैन भनेर, त्यसको प्रमाण पनि म तपाईँलाई दिन्छु। उहाँले सिरमलाई मात्र होइन मलाई लाग्छ 4जनालाई पठाएको छ। भर्खर यो काम सुरु भइरहेछ, जबकि कोभिड आएको 1 वर्ष भइसक्यो। तपाईँको कुरा सुन्दाखेरि
तपाईँहरूले त राष्ट्रको लागि त अहिले आरोप त देशद्रोही छ, देशद्रोही होइन कि जनताको लागि झन् बुटी ल्याउने खालको घोषणा भन्नुभयो, $6.5 पनि घटाएर बरु सुकै लिन्न भनेर। त्यसो हुँदै पनि तपाईँलाई त हाम्रो माननीय मन्त्रीज्यूले त भूत प्रेत भन्नुभएको छ भनेपछि तपाईँहरू र मन्त्रीज्यूमा कमिसनको कुरा मिलेन अनि बाहिर आयो होइन, यसरी बुझ्ने नबुझ्ने? अब यो कमिसनको कुरा मैले भने हृदय सिपारीज्यूलाई मैले उहाँलाई कदर गर्दै सम्मान गर्दै, किनभने नेपालको मन्त्री हो, मैले उहाँलाई भेटेको पनि छैन आजसम्म यो मन्त्री बनेपछि। र कमिसनको सन्दर्भमा जुन कुराहरू बाहिर आयो, मन्त्रीले त कहाँ सिधै माग्छन् त, तलका हुन्छ नि, अर्का बिचौलिया हुन्छ नि कमिसनमा। उहाँहरूको छलफल पनि भएको छैन, उहाँले मलाई बोलाएको पनि छैन, उहाँहरूको के चाहना मैले बुझ्न पनि सकिरहेको छैन। त्यो सन्दर्भले चाहिँ यो कमिसनको जुन कुराहरू भइरहेछ, म यति म स्पष्ट छु, अरू प्रडक्ट रक्सी मैले झिकाएको भए, चक्लेट मैले झिकाएको भए मैले कमिसन दिन्थेँ पनि होला, किन यो व्यापारी दिन चलनै छ नेपालमा होइन, चलन छ चलन छ। तर कोभिड भन्ने जनतालाई छुने हो, लाइफ सेभिङ भ्याक्सिन हो यो। त्यसले गर्दा म तपाईँको अगाडि म भन्छु, कोही व्यक्तिलाई जोसुकै होस् हामीले 1 पैसा दिँदैन र हामीले नाफा भन्ने चिज पनि एउटा सर्भिसको रूपमा हामी जान्छौँ र हाम्रो मिनिमम कस्ट हामी यसबाट निकाल्छौँ। त्यसले गर्दाखेरि मन्त्रीजीले चाहेको छ भने हामी चाहिँ दिने क्षमता छैन र दिँदा पनि दिँदैन। भनेपछि तपाईँको कुरा सुन्दाखेरि बजारमा सुरज वैद्य अथवा हुकम भर्सेस होल नेपाल हो अहिलेको अवस्था। अब जुन आधारले यो कुराहरू अगाडि बढिरहेछ दुःख लाग्छ। मैले अघि नै भने केही मिडियाका साथीहरूले सोधेको भए हामीले यो स्पष्ट गर्थ्यौँ होला र मैले अर्को पनि मैले भने मेरो कमजोरी पनि हुनसक्छ। तपाईँ आफू पनि आउनु भएन नि यत्रो दिनसम्म मिडियामा, किन हामीले सम्पर्क गर्दा तपाईँलाई 2 दिन लाग्यो? ठिक कुरा। हाम्रो एउटा समस्या पनि छ, एउटा प्रोफेसनली रन कम्पनी हो, हामी जे पायो त्यो हामी बोल्न सक्दैनौँ। मन्त्रीजीले बोल्नुभयो के आधारमा मलाई थाहा छैन, तर हाम्रो कम्पनीको रेगुलेसन अनुसार हामीले केही बोल्दाखेरि र प्रेसहरूमा जाँदाखेरि हाम्रो प्रिन्सिपल त्यो चाहिँ सिरम हो, सिरमको अप्रुभल बिना हामीले बोल्न मिल्दैन। र अहिले यो जति बढ्यो त्यो बढेको कारणले गर्दाखेरि हामीले सिरमलाई रिक्वेस्ट गरेँ, हामीले जनतामा गएर चाहिँ हाम्रो कुरा राख्नै पर्छ, राखेन भने हामीले ठुलो समस्या हुन्छ भन्ने आधार उसको अप्रुभल लिएर हामी अहिले छलफल गर्दैछौँ। यत्रो भरिरहँदाखेरि लौ न, तपाईँ त सिरमको यत्रो आधिकारिक मान्छे, अघिल्लो पटक 20 लाख डोजमा पनि $4 सस्तोमा ल्याइदिनु भयो, महामारीको अवस्था बढिरहेछ, जनताको लागि भनेर छिटो तपाईँहरूले लिएर आउनु किन सक्नु भएन त? यसमा 2टा चिज छ। एउटा चाहिँ के छ भने अप्रिलको महिनामा मार्च 3को महिनामा सिरमको पुनमजीले उहाँले चाहिँ आफैले एउटा खुद पत्र नेपालमा पठाएको छ, सिरमको फ्याक्ट्रीमा आगो लागि भएको कारणले गर्दाखेरि र भारतमा जुन यो चाहिँ अहिले चाहिँ एउटा पोलिसीमा पनि पहिला भारतमै यो चाहिँ लगाउँ भन्ने खालको आधारले यसमा केही ढिलो चाहिँ भएको हो। अब हामीले चाहिँ कमसेकम नेपाललाई टप प्रायोरिटीमा हामीले राखेका छौँ। हामीले नबनेको भए हाम्रो प्रायोरिटी तल हुन्थ्यो। म एक्जाम्पलमा दिउँ, आज हामीले खोप लिँदाखेरि हामी लाइनमा बस्छौँ, जो अगाडि छ उसले खोप पाएर जान्छ, तर लास्ट मान्छेले त खोप नहोला नि त, उसले त पाउँदैन भन्दाखेरि अहिले पनि सिरमसँग संसार उसको पछि लाग्छ, त्यो लाइनमा हामी सबै बसिरहेछौँ। कमसेकम त्यो लाइनको हामी अगाडि छौँ। हाम्रो कारणले गर्दाखेरि हामीले तपाईँले मान्नुहोस् नमान्नुहोस् दिनको 20 देखि 40 पटक हाम्रो चाहिँ उहाँसँग व्यक्तिगत रूपमा हाम्रो छलफल भइरहेछ कि नेपाललाई चाहिँ राख भनेर, र त्यो आधारले हामीले नेपाललाई अगाडि नै राखेका छौँ। भोलिको दिनमा चाहिँ जब सिरम फ्याक्ट्री फुल फ्लेजमा चल्छ र नेपालले पहिला पाउने सम्भावना म देख्छु होइन, तर अहिलेको समयमा केही समस्याहरू छन्। अनि यो 4 गुणा भनेको कति बढी हो त नि? अरूहरूको तुलनामा तपाईँको त 4 गुणा सस्तो के हो? यो 4 गुणाको अहिले आइरहेछ नि आज मार्केटमा। हेर्नुहोस्, यो 4 गुणा मैले यो बुझ्नै सकिरहेको छैन। हाम्रो मिडियाका साथीहरूले कहाँबाट यो नम्बर ल्याउँछ मैले बुझेको छैन। स्पष्ट ढङ्गले हाम्रो आफ्नो अफर सरकारले दिएको छु, यो 4 गुणा हुनै सक्दैन। मैले तपाईँलाई भने अघि पनि हामी निःशुल्क हामी जान्छौँ, जुन सिरमले दिएको प्राइस बाहेक हामीले त्यसमा थप लिँदैन भनेर मेरो कमिटमेन्ट छ। यो 50 लाख डोजमा मेरो डर के छ भने यो 50 लाख पछि 4 करोड 30 लाख कहाँबाट ल्याउनेमा मेरो चाहिँ अहिले समय मेरो त्यतातिर गएछ। नयाँ कुरा बोल्नुभयो, यो 4 करोड 30 लाखको फेरि यो डोज फेरि यो कन्सेप्ट कहाँ आयो? फेरि यिनी सरकारकै योजना तपाईँहरूको कुरा भयो? त्यो होइन, नेपालको पपुलेसन हेरेर हामीले चाहिँ डबल डोज दिन पर्यो भने त्यति चाहिएला कि भन्ने चाहिँ एउटा चाहिँ एस्टिमेट हो। तपाईँ कम्पनीको योजना? हाम्रो कम्पनीको योजना। किनभने आखिरमा गएर यो कोभिडलाई साँच्चै नै हामीले चाहिँ 100% यो चाहिँ निकाल्ने हो भने नेपाल हरेक व्यक्तिले यो खोप लाउनु पर्ने जरुरी देखिन्छ। त्यसले गर्दा सकभर छिटो सकभर चाँडो जतिसुकै हामीले ल्याउन सक्यो त्यति यो कोभिडको चाहिँ रोग
यो चाहिँ स्थगित हुन्छ र जुन प्रकारको अहिले बढिरहेछ त्यसमा घटाउनमा यो ठुलो काम गर्छ। अन्तिममा फेरि पनि भन्न चाहे आज सञ्चार माध्यममा आएको तपाईहरूले 4 गुणा बढाएर मूल्य बढाएर सरकारले हुकुमलाई अनुमति दियो खोप ल्याउन, यो हो कि अझै फेरि एकचोटि भनिदिनुहोस्? यो गलत हो। अझ म यसमा थप्न चाहन्छु, सेप्टेम्बर महिनामा जब हामीले सिरमसँग एउटा छलफल गरे र WHO ले पनि कुन चाहिँ खोपलाई आधिकारिक रूपमा चाहिँ अगाडि बढाउन भन्ने त्यो निर्णय पनि भएको थिएन, त्यो बेलादेखि नै हामीले सिरम इन्स्टिट्युटसँग एउटा सहमति गरेको थियौँ कि 2 करोड खोप नेपालको लागि $4 मूल्यमा ल्याउने भनेर हाम्रो अग्रिमेन्ट भइसकेको थियो। जुन त्यो सेप्टेम्बर महिनादेखि लिएर चाहिँ हामीले चाहिँ नेपालसँग घचघचाएँ कि हामीलाई ल्याउन दिनुहोस्, हामीलाई ल्याउन दिएको खण्डमा हामीले सक्दो छिटो चाहिँ हामीले ल्याउन सक्छ भन्ने हामीले माग गरेको थियौँ। अब विभिन्न कारणले त्यो हुन सकेन र हाम्रो पनि एउटा चाहिँ बाध्यता के थियो भने त्यो सेप्टेम्बरदेखि नोभेम्बरको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ कन्ट्र्याक्ट थियो। नोभेम्बर पछि उसले चाहिँ त्यो प्राइस ग्यारेन्टी पनि गर्न सकेन, सप्लाई पनि उसले गर्न सकेन भन्दाखेरि मलाई लाग्छ नेपालले ठुलो गुमाएको हो। यो अहिले हामी 20 लाख र 50 लाखमा पुर्याउँदैछु। मैले भन्दैछु 2 करोडको अग्रिमेन्ट हाम्रोमा थियो, $4 मूल्यमा थियो। त्यसले गर्दाखेरि अब दोषी त जसलाई दोषी ला पनि भयो। कहिलेकाहीँ एउटा चाहिँ पोलिटिसियनहरूको कस्तो हुँदो रहेछ भने आफ्नो कमजोरीलाई अरूको कमजोरी देखाउने आफू राम्रो देख्ने हो कि भन्ने खालको यो चाहिँ मलाई हैन। तपाईँ पनि पोलिटिसियनसँग नजिक हुनुहुन्छ, अब तपाईँलाई चाहिँ बाहिर प्रधानमन्त्री केपी शर्मा ओलीको आफ्नो मान्छे, नजिकको मान्छे भनेर चित्रण गरिरहेछन्। VNY 2020 को संयोजक पनि बन्नुभयो। हेर्नुहोस्, यो मैले एउटा भन्ने के छ भने हामी निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणबाट अप्ठ्यारो छ। नेताहरूलाई नभेटी पनि नहुने, आफ्नो कुरा पुर्याउनै पर्छ र कुरा पुर्याउन भन्दाखेरि आफ्नो व्यापारलाई मात्र होइन देशको आर्थिक विकासको लागि हामी कुराहरू पुर्याउँछौँ, छलफल हुन्छ, नजिकता त्यहीँबाट बढ्छ। अन्तिममा फेरि एकपटक पनि भने कि तपाईँहरूले 4 गुणा बढाएर सरकारले अनुमति दिएको छैन। अहिलेसम्म यो कुरा अगाडि बढेको पनि छैन। यो भ्रममा सबैलाई पारिरहेछ। यो बिल्कुल गलत हो। यो चाहिँ जुन मिडियाले छाप्यो त्यो चाहिँ यो सम्पूर्ण भ्रम, बिल्कुल गलत हो। यो आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुरज वैद्य, अर्थात् अहिले देशमा देशद्रोही खोप ल्याउन नदिएको बिचौलिया दलाल भनेर देशले चिनेको मान्छे र हामीले निकै लामो समयको मेहनतपछि उहाँले हामीलाई समय दिनुभयो र उहाँले आफ्नो धारणा राख्नुभयो र हामीले जनताका क्वेसन उहाँलाई, जनताका प्रश्नहरू उहाँलाई सोध्यौँ र उहाँको भनाइबाट के आएको छ भने जुन $6.5 मा खोप लिँदाखेरि उहाँहरूले 10% कमिसन पाउने हो र त्यसमा फाइदा आउने हो, त्यो एक सुका पनि, एक पैसा पनि फाइदा नलिकन हामीले खोप सेरम इन्डियाको जुन कम्पनी छ त्यसकै मूल्यमा खोप लिएर आएर जुन भाडा खर्च मात्रै लिएर हामी सरकारलाई त्यो सहयोग गर्न चाहन्छौँ र त्यसको लागि हामी तत्काल नै यो 50 लाख डोज ल्याउन सक्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। हेरौँ उहाँले यो काम गर्न सक्नुहुन्छ या सक्नुहुन्न। तर जुन रूपमा के आजकल मिडियाहरू मार्फत भ्रम फैलाउने काम भइरहेको छ र जनतामा भ्रम छर्ने काम भइरहेको छ, यो पीडाको समयमा यस्ता भ्रम नछरौँ, वास्तविक खबरहरू देखाउँ भन्दै आजको यो विशेष श्रृङ्खलाबाट म पनि बिदा हुन चाहन्छु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।